दाजु मासु छ? मासु पसलमा मासु नभएर के तिम्रो सासु हुन्छ त? कस्ता कस्ता मान्छे आउँछन् यार। ओ दाजु रामरी सोद्धा रामरी बोल्न सक्नुहुन्न? यसरी बोलिन्छ ग्राहकसँग? रामरी बोल्नलाई त ग्राहक पनि राम्रो हुनु पर्यो नि। मासु पसलमा आएर मासु पाइन्छ कि पाइँदैन भनेर सोध्छ। ल ल धेरै नकराउनु, मलाई 5 केजी मासु दिनुस्। 5 केजी? तिमी आफै 4 केजीको छौ होला, 5 केजी मासु कसरी बोक्छौ? जसरी बोके नि तपाईँलाई किन चाहियो? तपाईँ मासु जोख्नु न। मासु काटेकै छैन कसरी जोख्नु? त्यसो भए काट्नुस् न त। कसरी काट्नु? मासु नै छैन। अनि त्यो चाहिँ के हो त? यो मासु त बेच्नलाई राखेको होइन नि भाइ। अनि किन राख्नु भएको त? यो त कस्टमरलाई तान्न मात्र राखेको हो कि। दाजु मासु कसरी छ? हिजो जसरी थियो आज पनि त्यसरी नै छ नि भाइ। अनि हिजो चाहिँ कसरी थियो त? हिजो त अस्तिको भन्दा 20 रुपियाँ बढी थियो भाइ। हे दाजु नजिस्किनु न हौ, छिटो भन्नु न कसरी छ मासु? के को मासु चाहियो तिमीलाई? खसी, कुखुरा, राँगा, भैँसी, सुँगुर, मुसा, बिरालो, भ्यागुता, बडेउला के को चाहियो? यति धेरै मासु पाइन्छ तपाईकोमा? पाउन त कुखुराको मात्र पाइन्छ नि, तर तिमी भन्छौ भने जेको मासु पनि मगाइदिन सक्छु म। मगाइदिउ त गडेउलाको? मलाई कुखुराकै चाहिएको। कसरी छ केजीको? 1 केजीको 400 अनि 2 केजीको 800। भन कति केजी लान्छौ? 1 केजीको 400 भएपछि 2 केजीको 800 त हुन्छ नि, भनिराख्नु पर्छ र? पर्छ नि भाइ, सबै म जस्तो पढे लेखेका कहाँ हुन्छन् त? ओ दाजु तपाईले मलाई अनपढ मान्छे भन्न खोज्नु भयो? होइन नि भाइ, मैले त तिमीलाई स्कुल कलेज नगएको मान्छे पो भन्न खोजेको त। दाजु तपाईँ मासु बेच्न बस्नु भएको कि अर्काको मजाक उडाउन बस्नु भएको? बस्न त मासु बेच्नै बसेको हो भाइ, तर पार्ट टाइम मजाक पनि उडाउँछु के। दाजु मासु नदिने हो तपाई? मैले कहाँ मासु दिन्छु त भाइ? मासु त जनावरले दिन्छ नि। मैले त मासु बेच्नै पो हो त। त्यसो भए बेच्नु न त मलाई, अघिदेखि भनिरहेको छु त। तिमीलाई कसरी बेच्नु हौ? अर्काको छोरालाई बेचे भने त जेल लगिहाल्छ नि मलाई। हत्तेरीका मलाई बेच्नुस् भनेको होइन के, तपाईसँग भएको मासु चाहिँ मलाई बेच्नुस् भनेको। मासु त सकेको छ भाइ, एकछिन पर्खिनु पर्छ। कहाँ सकिन्छ? उता छ त मासु। त्यो मासु कस्टमर तान्नलाई मात्र राख्नु भएको रे दाइले। अनि कस्टमर तानेर मात्र हुन्छ? बेच्नलाई मासु खै त? रुको जरा। मासु आउँदैछ क्या भाइ, चिन्ता नगर न। आउँदैछ मासु आउँदैछ। मलाई हतार नगर न भाइ, आउँदैछ के। आएपछि सुरुमा तिमीलाई नै दिन्छु ल। के बोले भाइ? ओ दाइ सुरुमा म आएको हो, मलाई दिनुपर्छ सुरुमा। तिमीलाई त हतार छैन नि भाइ, पखन एकछिन। हतार छैन रे, मैले त झन् कराईमा तेल तताएर आएको छु। तिमीले त तेल मात्र तताएछौ ब्रो, मैले त तेलमा प्याज पनि हालेर आएको छु। हालिसक्यो। जेसुकै होस्, म सुरुमा आएको त्यसैले मैले सुरुमा पाउनु पर्छ। दाजु म तपाईलाई 10 रुपियाँ एक्स्ट्रा दिन्छु, मलाई सुरुमा दिनु ल। 10 रुपियाँ त धेरै थोरै भयो नि भाइ, मलाई कम्तीमा पनि 11 रुपियाँ चाहिन्छ। म तपाईँलाई 20 रुपियाँ एक्स्ट्रा दिन्छु, मलाई दिनु सुरुमा। म 25 रुपियाँ एक्स्ट्रा दिन्छु, मलाई दिनु सुरुमा। पैसा ही पैसा होगा। ओ हेलो, एक्सक्युज मी, इन्ट्री मासु कसरी छ दाइ? मासु 200 रुपियाँ केजी छ बहिनी। अघि त 400 रुपियाँ केजी भनेको होइन? अघि पो 400 थियो त, अहिले त घटेर 200 भइसक्यो नि। म आएको 5 मिनट हुँदैछ, 5 मिनटमै भाउ घट्यो। 5 मिनटमा कस्ता कस्ताको भाउ घट्छ, यो मासु के हो र? कति दिउ बहिनी? मलाई 2 केजी गरिदिनु ल। हस् एकछिन है त। अन्जु यता आएर बस, मासु आएको छैन रे। कसले भनेको आएको छैन? यो चाहिँ के हो त? अनि यो मासु त नबेच्ने भन्नु भयो होइन? केटाहरूलाई पो नबेच्ने भनेको त, केटीहरूलाई त बेचिहाल्छु नि। बोका रहेछ यार, बोका। चिन्नु नजानु कसलाई अन्जु भनेको? म अन्जु हो। त्यही नचिनेर त अन्जु भनेको नि, चिनेको भए त तिम्रो नामले बोलाइहाल्थे नि। नचिन्ने मान्छेलाई किन बोलाउनु पर्यो त? के काम छ र? अनि नबोलाइकन चिनजान कसरी हुन्छ त? किन हुनु पर्यो चिन्जान? तिमी को हो र तिमीसँग चिन्जान गर्नु मैले? लौ अनि चिनजान भएन भने हाम्रो लभ कसरी पर्छ त? होइ केटा हो, तिमीहरू कहिले नसुधिर्ने भइस है, केटी देख्ने बित्तिकै पछि लागिहाल्नु पर्छ। के गर्नु दाजु, केटीहरू हाम्रो पछि लाग्दैनन्, त्यसैले हामी नै केटीको पछि लाग्नु पर्दैन त? बात त सही है। केटीको पछि नलाग केटा हो, जीवन बर्बाद हुन्छ। सही भन्नुभयो दाइले, हामी केटीको पछि लाग्नुहुन्न, नत्र दाइको जस्तै हालत हुन्छ हाम्रो पनि। भाइलाई दशैंको बेला दशा लाग्यो कि क्या हो? देख्दैछौ नि मेरो हातमा के छ? म जेन्जी हो दाइ, जेन्जी। अस्तिको आन्दोलनमा झन्डै गोली खाएको मान्छे हो। जेन्जी तपाईको हतियार देखेर डराउँछु जस्तो लाग्छ? त्यही त। अनि नडराउने भए खुट्टा चाहिँ किन काम्दैछ त तिम्रो? ए यो त जाडोले कामेको नि। आछु कस्तो जाडो भएको है? यो भाइ त लास्टै गफाडी रहेछ यार, तिमी साँच्चीकै आन्दोलनमा गएको थियौ र? ल दाइ कस्तो कुरा गर्नु भएको? आन्दोलनमा सबभन्दा ढिलो पुग्ने अनि गोली चल्ने बित्तिकै सबभन्दा पहिला भाग्ने मै त हो। मासु त रेडी भयो कि बहिनी, तर एउटा कुरा भन्नै बिर्सेछु। के कुरा दाइ? यो मासु त हिजोको पो रहेछ बहिनी। के सिनो सिनो गनाउँछ भनेको त यो मासु पो रहेछ। छ्या म लादिन यस्तो मासु, मलाई ताजा मासु दिनुस्। ताजा मासु आउँदैछ बहिनी, एकछिन पर्ख ल। कति पर्खिनु हौ दाजु, अघिदेखि आउँदैछ मात्रै भन्नुहुन्छ, कहाँदेखि आउँदैछ? चाइनादेखि आउँदैछ है क्या हो मासु? चाइनिज मासु हो भने त म लादिन है। चाइनिज होइन के भाइ, नेपाली लोकल मासु हो के, एकदम मिठो हुन्छ।
मिठो भएन भने हाम्रो पैसा फिर्ता गर्नुपर्छ है त दाजु भइहाल्छ नि तिमी मासु फिर्ता गर म पैसा फिर्ता गर्छु खाएको मासु चाहिँ कसरी फिर्ता गर्नु नि हगेर फिर्ता गर्नु त्यो म जान्दिनँ तर पैसा फिर्ता चाहिन्छ भने मासु फिर्ता गर्नुपर्छ त्यो त सम्भव नै छैन नि दाइ खाइसकेपछि कसरी मासु खै मासु फिर्ता गर्नु पर्दैन बहिनी तिमीलाई मासु मिठो लागेन भने मलाई एक कल गर म घरमै आएर पैसा दिन्छु तिम्रो दाजु तपाईँ पहिला म्याथ टिचर हुनुहुन्थ्यो हो होइन नि भाइ किन र अनि म्याथ टिचरले जस्तै भेदभाव गर्नुहुन्छ त हामीलाई चाहिँ पैसा फिर्ता म्याथ टिचरले भेदभाव नगर्ने गर्थ्यो? दिने मैले भेदभाव गरेको होइन नि भाइ मैले त नारीको सम्मान पो गरेको त अनि हामी पुरुषहरू चाहिँ गल्लीको कुकुर हो हामीले चाहिँ सम्मान गर्नु पर्दैन चिन्ता नगर न भाइहरू तिमीहरूलाई पनि एक दिन सम्मान गर्छु म कहिले गर्नुहुन्छ त दाइ पख न 10-15 दिनपछि कुकुर तिहार आउँदैछ त्यो दिन माया गरेर सम्मान गर्छु म तिमीहरूलाई आया यो त लास्ट स्यावेज वाला सपकिपर रहेछ नाइस धेरै धेरै नाइस